i just not हेलो नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ आज राज्यका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले पत्रकार सम्मेलन बोलाएर पत्रकारहरूलाई जानकारी दिनुभएको छ कि एसएनएम अस्पतालमा कोभिड नाइन्टिन जुन केसेसहरू छ चा। यसलाई ट्याकल गर्नका निम्ति तयार छ भनेर भन्नुभएको छ र अर्को कुरो तपाईँलाई म यो जानकारी दिन चाहन्छु कि सिक्किममा पनि धेरै केसेसहरू बढ्दै गइरहेको छ हिजो मात्र दुई सय पाँचवटा केसेस रिपोर्ट भएको छ अनि सिक्किमले एभ्री आफ्नै जुन कोभिड नाइन्टिन केसेस छ एक्टिभ केसेसको रेकर्डलाई ब्रेक गरिरहेको छ र यही कुरोलाई लिएर आज धेरै चर्चा परिचर्चा पनि भएको थियो पत्रकार सम्मेलनभन्दा अगाडि सबै एसएनएम डिपार्टमेन्टका एसटेएनएम हस्पिटलका विभिन्न डिपार्टमेन्टका एचओडिसहरूसँग कुराकानी भएको थियो र विशेष के जानकारी दिनुभएको छ भने उहाँले भनेको छ कि कोभिड नाइन्टिन अस्पताल जुन छ यो अस्पतालमा एक सय बेड छ अनि यो बेडबाट फेरि सरप्लस भएको जति पनि पेसेन्ट्सहरू हुनुहुन्छ उहाँहरूलाई अबदेखि एसएनएम अस्पतालको एउटा थ अनि नाइन्थ फ्लोरमा ट्रिटमेन्ट गराइ गरे गराइनेछ तपाईँहरूलाई जानकारी दिउँ कि गएको साल पनि एट अनि नाइन्थ फ्लोरमा नै जति कोभिड पेसेन्ट्सहरूलाई ट्रिट गरेको थियो अनि तसपश्चात आएर अलग्गै को बिल्डिङमा कोभिड नाइन्टिन हस्पिटल इनोग्रेट गरेको थियो र अहिले आएर केसेसहरू इन्क्रिज भएको कारणले गर्दाखेरि धेरै पेसेन्ट्सहरू भएको कारणले गर्दाखेरि यो अब जुन कोभिड वार्ड छ यसलाई नयाँ कोभिड वार्ड फेरि माथि एट अनि नाइन्थ फ्लोरलाई बनाउने घोषणा गरेको छ र अर्को कुरो इम्पोर्टेन्ट म तपाईँलाई यो जानकारी दिन चाहन्छु कि ओपिडी जति पनि छ अब ओपिडी पेसेन्ट्सहरू जो आउनुहुन्छ अस्पतालमा ट्रिटमेन्ट गर्नका निम्ति उहाँहरू अब सोमबारदेखि एसटेएनएम नयाँ एस एसटेनएम अस्पतालमा आउनु पर्ने छैन उहाँहरू ओल्ड एसटेनएम अस्पतालमा जाने छ किनभने पहिलाको जस्तै अब ओपिडी जुन छ ओल्ड एसटेनएम अस्पतालमा चालु रहनेछ चा। र अर्को कुरो उहाँले जानकारी दिनुभयो कि जति पनि अक्सिजन छ अक्सिजनको सप्लाई पर्याप्त छ भनेर उहाँले भन्नुभएको छ र अर्को कुरो यो हामीले उहाँलाई सोध्यौँ कि जति पनि फ्रन्टलाइन वरियर्सहरू हुनुहुन्छ हेल्थ वरियर्सहरू हुन्छ उहाँहरूलाई आइसोलेसनको के प्रावधान छ भने हामीले रा, प्रश्न राख्यौँ अनि उहाँहरूले जानकारी दिनुभएको छ कि उहाँहरूले एज पर द सेन्ट्रल गभर्मेन्ट गाइडलाइन्स काम छ र भनिएको छ कि भ्याक्सिनेट गरिएको छ हेल्थ वर्कर्सहरूलाई त्यही कारणले अहिले आइसोलेसनमा राख्ने उहाँहरूलाई प्रावधान छैन भनेर भनिएको छ र अर्को कुरो म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु चा कि भ्याक्सिनेसनको कुरा जुन गर्नुभयो भ्याक्सिनेसनको कुरामा उहाँले भन्नुभएको छ कि जब सिक्किमले भ्याक्सिन पाउँछ इन्स्टिट्युट सेरम इन्स्टिट्युटबाट तस्पश्चात भ्याक्सिनेसन सुरु हुनेछ अनि एउटा इम्पोर्टेन्ट कुरो के भन्यो भने भोटर्सहरू लगभग सिक्किममा अठार वर्षदेखि चौवालिस वर्षसम्मको भोटर्सहरू टू लाख नाइन्टी फाइभ थाउजन्ड छ अनि उहाँहरूलाई छोडेर है उहाँहरूको डोजलाई छोडेर दुईवटा डोज छोडेर जति पनि नन भोटर्सहरू हुने जस्तै ब्याङ्कमा काम गर्नुहुने हुनुहुन्छ पावर डिपा पावर प्रोजेक्ट्समा काम गर्ने फार्मरमा काम गर्ने जति पनि डिफेन्समा काम गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई पनि सिक्किममा नै डोज लगाइने निर्णय सरकारले लिएको जानकारी आज मन्त्रीले हामीलाई दिनुभएको छ र यहाँलाई जानकारी दिन चाहन्छु कि धेरै एसिम्टोमेटिक केसेसहरू जो छ उहाँलाई होम आइसोलेसनमा राखेको छ र अर्को कुरो हामीले विशेष त एसएनएम अस्पतालको कोभिड नाइन्टिन अस्पतालमा केही दिन अघि पानी परेर जुन प्रकारले एकदमै कन्डिसन खराब थियो यसलाई पनि हामीले पत्रकारहरूले प्रश्न लिए उठायौँ अनि उहाँले भन्नुभयो कि यसलाई यसमाथि पनि काम भइरहेको छ किनभने यो इन्जिनियरिङ डिपार्टमेन्टको सब्जेक्ट भएको कारणले गर्दाखेरि यसमाथि पनि उहाँहरूले काम गरिरहेको जानकारी दिनुभएको छ र उहाँले सबै जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूलाई सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने जानकारी दिनुभएको छ अनुरोध गर्नुभएको छ र कोभिड नाइन्टिन जति पनि प्रोटोकल्सहरू यो फलो गर्ने अनुरोध गर्नुभएको छ र मिनिस्टरको फुल जुन प्रेस कन्फरेन्सको भिडियो छ हामी केही क्षण पश्चात अपलोड गर्नेछौँ हजुरहरूले त्यहाँ हेर्न सक्नुहुनेछ मेरो सहयोगी शुभेन प्रधानको साथ निम्बल मगर सिक्किम क्रोनिकलको लागि